आत्मीय श्रोता जय मनो क्रांति। गुरु नानक ज्ञान प्राप्ति पछि आत्मबोध भइसकेपछि देशभरको भ्रमणमा लागे। यसै क्रममा उनी लाहोर पुगेका थिए। लाहोर ठूलो शहर र त्यहाँका धनी मान्छे पनि बड़ा धनी हुने गर्थे। त्यसमध्ये सबभन्दा धनी मानिएको मान्छे नानकको दर्शनको लागि प्रस्तुत भए र उनले नानकलाई दिल खोलेर भने, गुरुदेव, म यस शहरको सबभन्दा धनी मान्छे, अतः म हजुर जे चाहनुहुन्छ त्यो कुरा दिन तयार छु, किनकि मसँग केही चिजको कमी छैन। गुरुदेव, भगवानको कृपाले मलाई सबै कुरा प्राप्त भएको छ। त्यसकारण हजुर जस्तो महान सन्तको सेवा गर्नु मेरो धर्म हो। मलाई पुण्य आर्जन गर्नु मौका बक्सियोस् गुरुदेव। म हजुरको हरेक इच्छा पूर्ण गर्न तयार छु। नानक मुसमुसो हाँस्दै थिए र नानकले हाँसेर भने, भाइ, मलाई एउटा सियो ल्याइदिनु। सियो? बस सियो मात्रै? मसँग हजुरले माग्नु भएको सियो मात्रै? अहिलेलाई सियो मात्रै भए पुग्छ भाइ। सियो दिने अब म जस्तो धनी मान्छेले चाँदीको दिनु पर्ला। उनले चाँदीको एउटा सियो नानकलाई दिएछ। नानकले वल्टाई पल्टाई हेरे सियोलाई र त्यसपछि भने, भाइ, मलाई यो सियोको आवश्यकता अझै छैन, त्यसकारण म तपाईँसँग यो सियो त्यो दिनमा लिन चाहन्छु जुन दिनमा मलाई आवश्यकता पर्छ। हस्, कहिले आवश्यकता पर्छ हजुरलाई? मलाई मरेको भोलिपल्ट। मलाई तपाईँले यो सियो जुन दिनमा म मर्छु, तपाईँ मर्नुहुन्छ, त्यो दिनको भोलिपल्ट मलाई दिनुहोस्। मरेको भोलिपल्ट? होइन गुरुदेव, के भन्नुभएको हजुरले? मरेको भोलिपल्ट मैले कसरी दिउँ? यो त सम्भवै छैन। मैले कसरी लग्ने यो सियो परलोकमा? हजुरले के ठट्टा गरिरहनु भएको कि साँच्चै भनिरहनु भएको कि? गुरुदेव, मैले बुझिरहेको छैन। म असमञ्जसमा छु गुरुदेव, त्यसकारण कुरा खुलाउनुहोस्। नानक हाँसे। भाइ, तिमीले त भनेका थियो कि तिमी साह्रै धनी मान्छे छौ, यो सहरको सबभन्दा धनी मान्छे। म अरूको लागि जे पनि गर्न सक्छु, म तपाईँको लागि जे पनि दिन सक्छु। त्यसो भए देऊ न मलाई एउटा सियो दिन, तर अहिले होइन, मरिसकेपछि। हात जोडेर आँखाबाट आँसु झार्दै सेठ प्रस्तुत भए। गुरुदेव, बुझे मैले। अहिलेसम्म मैले कमाएको सारा सम्पत्ति मरिसकेपछि त एक सुक्कु पनि काम नलाग्ने रहेछ। मैले जे बनाए मेरो लागि कुनै पनि काम नलाग्ने कुरा नै बनाएको रहेछु। म हजुरलाई एउटा जाबो सियो त दिन सक्दिन, परलोकमा भने यो सारा चिज के काम? मैले बुझेँ गुरुदेव, हजुरको सन्देश बुझेँ कि मैले जे बनाउनु थियो त्यो त बनाएकै छैन। जो लोक लोकान्तरसम्म यात्रा होस्, जन्म जन्म साथ रहोस्, त्यो पुण्य त मैले कमाएकै छैन। जो जन्म जन्म साथी होस्, यो जन्ममा पनि साथी होस्, र मरिसक्दा पनि जसले मलाई साथ नछोडोस्, त्यस्तो महाज्ञान, त्यस्तो जीवन मुक्तिको ज्ञान, त्यस्तो परम आनन्दको ज्ञान, त्यो छोडेर मैले ढुङ्गाको, पत्थरको, इँटाको महल बनाएँ,
त्यसले मलाई सुख पनि दिएको छैन, शान्ति पनि दिँदैन। शान्ति नदिने, सुख नदिने, स्वास्थ्य पनि नदिने कुरा त मैले सबै बनाएको रहेछु। तर गुरुदेव, बुझेँ गुरुदेव, बनाउने पर्ने कुरा त आज पनि सुरु भएकै छैन गुरुदेव। मलाई ज्ञान बक्सन हो, आजबाट म त्यो जिन्दगी बाँच्दैन जुन जिन्दगीमा न स्वास्थ्य छ न शान्ति छ। म पनि हजुरको पथ पछ्याउँछु गुरुदेव, मैले बुझेँ। गुरु नानकले सिधा सन्देश सम्प्रेषण नगरिकन, सिधा उपदेश नपस्किकन, एउटा उपाय कौशल्यताबाट एउटा सेठको अहंकारलाई, सम्पत्तिको मादलाई, मदलाई चुर चुर बनाइदिनु भयो र सेठलाई आँखा खोलिदिनु भयो। त्यो उहाँको विशेषता हो, यी सद्गुणहरूका विशेषता यिनै हुन्। वास्तवमा हामी जम्मै साना ठुला सेठहरू नै हौ। हामी भौतिक वस्तु चाहन्छौँ, संसारमा सारा कुरा मेरो मेरो बनाउन चाहन्छौँ, तर ती बनाइएका कुराबाट आफू कहिल्यै सुखी हुँदैनौ। त्यसकारण मान्छे जति स्वार्थी प्राणी यस धरतीमा कोही पनि छैनन्, किनकि हामी यही चाहन्छौँ कि सबै कुरा, सबै मान्छे मेरै लागि काम आओस्। मैले पत्नीलाई प्यार गर्छु, त्यो प्रेम मेरो मनमा उम्रिएर होइन, उसबाट केही पाउनको लागि, उनले केही दिएसम्म प्यार गर्ने हो। मैले छोराछोरीलाई प्यार गर्छु, त्यो प्यार पनि देखावा हो, उनीबाट केही चाहन्छु म, ती कुरा चाहना मेरो पुरा भएसम्म मैले उनीहरूलाई प्यार माया गर्ने हो। र जुन दिनमा चाहना समाप्त हुन्छ, माया पनि समाप्त हुन्छ। त्यो कुरा त मैले आफ्नो आमा बाबालाई पहिल्यै गरिसकेँ। मैले सानो उमेरमासम्म आमा बाबालाई प्यारै गरेको, किन भन्नाले उनीहरूले मलाई धेरै कुरा दिइरहेका थिए त्यो बेला। तर जब म वयस्क हुन्छु, बेसे गर्छु, सन्तान जन्माउँछु, त्यसपछि मेरो ध्यान सन्तानमा आउँछ, आमा बाबामा छुट्छ। अत त्यही व्यवहार त मेरा छोराछोरीले उनीहरू ठुलो भएपछि ममाथि गर्नेछ। साथीभाइ पनि त्यस्तै हो कि जोसँग बढी मिलेको छ, मिल्ने पनि त्यही दिनसम्म नहो जुन दिनसम्म मैले ती साथीबाट मान सम्मान इज्जत या कुनै सहयोग या कुनै सम्पत्ति पाउँछु। जुन दिनमा यी कुरा बन्द हुन्छ, त्यही दिनमा मित्रता पनि बिस्तारै फिका हुन थाल्छ। आखिर संसारमा मान्छे त स्वार्थी भएरै बाँचेको हो, सबै मान्छे स्वार्थी छन्। यो स्वार्थी मान्छेले, स्वार्थकै कारणले सबै कुरा प्राप्त पनि गर्दै जान्छन् र जुन जुन कुरा प्राप्त गर्दै जान्छन् ती ती कुराले उनलाई सुख होइन दुःख मात्रै दिँदै गइरहेको हुन्छ, राहत होइन चाहतलाई बढाइरहेको हुन्छ, जलाइरहेको हुन्छ हृदयको अग्नीलाई छन्छन्। तर संसारमा साँच्चै फरक मान्छे पनि छन् जसको आनन्दको स्रोत संसार होइन, किनकि मान्छेले भौतिक सम्पत्ति या मान सम्मान इज्जत पद प्रतिष्ठा किन खोज्छन् भने ऊ आनन्द चाहन्छ। जब मान्छेले आफूभित्र झाँक्न थाल्छ, आफूलाई लिङ्क गर्न सक्छ अन्तर मनको, अन्तस्करणको त्यो शान्ति, त्यो आनन्द, त्यो ज्ञान, त्यो प्रेम, त्यो अनकन्डिसनल लभ, त्यहाँ जब हामी छुन्छौँ, योगिक भाषामा भन्ने हो भने जब हामी भित्रका चक्रहरू खुल्न थाल्छ र आनन्दको ज्वार त्यहीँबाट फुट्न थाल्छ, अब त्यस्ता मान्छेहरूको आनन्दको स्रोत आफै हुन्छ र भित्रबाट जे आनन्द आउँछ त्यसबाट ऊ सन्तुष्ट हुन्छ। बाहिर उनले संसार खोज्दैन अब, किनकि संसार खोजेर आउने आनन्द भित्रबाट उसले पाइरहेको हुन्छ। जीवन मन्थन से जो विष निकला वह तो मैंने पान किया, जीवन मन्थन से जो विष निकला वह तो मैंने पान किया, और अमृत जो बाहर निकला उसे जगत को दान किया, और अमृत जो बाहर निकला उसे जगत को दान किया। जीवनलाई मन्थन गरी
आफूलाई मन्थन गरेर जे जे आनन्द आउँछ, जे जे भौतिक साधन सुविधाहरू आउँछन्, ती जम्मै कुरा दुनियाँको लागि दिँदै जान्छन् सन्तहरूले, आध्यात्मिक मान्छेले, किनकि ऊ भौतिकताप्रति आकर्षित हुँदैन, ऊ संसारप्रति आकर्षित हुँदैन, संसारलाई उनले दिन्छ, संसारबाट केही लिँदैन र उसले आनन्द आफूबाट लिन्छ। त्यसकारण उसको आनन्दको स्रोत स्वयं भयो र त्यसपछि उनले कर्म गरेर जे जे बनाउँछ त्यो जम्मै दुनियाँको कल्याणको लागि गर्छ। यस्ता मान्छे लोभी हुँदैनन्, यस्ता मान्छे भयभीत पनि हुँदैनन्, यस्ता मान्छे भविष्यको सोचेर दिन बर्बाद गर्दैनन्, यस्ता मान्छे भूतकालमा रुमलिएर आफूलाई अझ पीडित पार्दैनन्, यस्ता मान्छे पल पल बाँच्छन्, वर्तमानमा बाँच्छन् र आनन्द केही नपाउँदा पनि आइरहेको हुन्छ। याद राख्नुहोस्, निड र विलको कुरा, मान्छेको भौतिक आवश्यकता, आधारभूत आवश्यकता रोटी कपडा मकान हो र त्यस्तै केही अरू भौतिक आवश्यकता होला, त्यो त तुरन्तै पूर्ति हुन्छ, तर मान्छेका विलहरू, डिजायरहरू, मान्छेका इच्छाहरू अनन्त हुन्छन् र यी अनन्त इच्छामा फस्ने मान्छेहरू कहिल्यै सुखी हुँदैनन्। त्यसकारण सुखको स्रोत अनन्त इच्छाको पूर्ति होइन, सुखको स्रोत आफूभित्र अन्तस्करणमा यात्रा गर्नु मात्र हो, शान्तिको स्रोत अन्तस्करण मात्र हो र यसरी अन्तस्करणमा यात्रा गर्दै दुनियाँलाई जे जति आफूले बाँचुन्जेल दिन सक्छ दिँदै बाँच्नु जीवनको धन्यता हो। त्यसकारण जीवन तबै मात्र धन्य हुन्छ जब मान्छेले अन्तर्यात्रा गर्छ, चाहे भक्ति योगको माध्यमबाट, ज्ञान योगको माध्यमबाट, राजयोगको माध्यमबाट या कुनै धार्मिक आस्थाले दिएका बाटोबाट, चाहे त्यो क्रिस्चियन होस् या मुस्लिम होस् या ज्युज होस् या सिखिजम होस् या जैनिज्म होस् या बुद्धिज्म होस्, दुनियाँमा धेरै बाटाहरू छन्, यी जम्मै बाटा हुन् अन्तर्यात्राका। तर दुर्भाग्य यो बाटोमा मान्छे रोकिदिए, यो बाटोबाट पर लक्ष्य पुगेको भए बाटो छुट्थ्यो, सम्प्रदाय छुट्थ्यो र मान्छे मान्छे हुन्थ्यो। तर मान्छेले यही मुक्तिको खोजको नाउँमा बाटो बाटोमा अल्झिरहेको कारणले गर्दा यो आध्यात्मिकताले पनि, यो धार्मिकताले पनि मान्छेलाई शान्तिभन्दा बढी भ्रान्ति ल्याएको देखिरहेको हो। यति हामी निश्चिन्त हुनुपर्छ कि आखिर अन्तर्यात्राका बाटा धर्म नै हुन्, तर यो धर्म मात्र मुक्तिको लागि हो, त्यो समातेर त्यो जकडिराख्नको लागि होइन। बुद्धले भनेका थिए, कुल्लु पमो मया धम्मो नो गहनत्थायो निरत्थनायो, मेरो धर्म नौका जस्तै हो, डुङ्गा जस्तै, यसलाई समाउनु पर्छ र यसलाई छोड्नु पनि पर्छ। बस धर्मको स्वरूप त्यही हो, डुङ्गामा मान्छेले बसिसकेपछि त्यसलाई छोडेन भने ऊ पार पुग्दैन, त्यस्तै मान्छेले धर्मलाई ग्रहण गर्नै पर्छ र गरिसकेपछि त्यसलाई छोडिने गरी अन्तर्यात्रा गर्नुपर्छ। जुन दिनमा धर्म पनि छुट्छ त्यो दिनमा ऊ मुक्त हुन्छ। आजको लागि।